हेलो दर्शकमित्रहरु स्वागत छ सम्पूर्णलाई हरेक नेपालीले एक न एक पटक चढेकै बाइक हो बजाजको पल्सर 220F जसलाई हामी सामान्य भाषामा 220 पनि भन्ने गर्छौं आज यही बाइकको बारेमा कुराकानी गर्नेछौं यो बाइक अहिले 2023 मा किन्नु उपयुक्त हुन्छ वा हुँदैन यो बाइकका केही फिचर्स र अहिलेको अवस्थामा यो बाइकको नेपाली बजारमा बजार मूल्य कति पुगेको छ त यसको नयाँ भर्जन लन्च हुन्छ वा हुँदैन नेपालमा त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी दिनेछु भिडियो पूरा हेर्दिनु होला साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ साथीहरु सर्वप्रथम हामी यसको केही विशेषता टेक्निकल टर्महरु कुरा गरौँ त्यसपछि भिडियोको अन्तिममा चाहिँ यस बाइकको अहिलेको अवस्थामा नेपाली बजारमा प्राइस कति रहेको छ र तपाई यदि डाउन पेमेन्टमा किस्ताबन्दीमा लिन चाहनुहुन्छ भने कति पर्सेन्टसम्म तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो पनि जानकारी दिनेछु यस बाइकमा 220 सीसीको एयर कूल्ड इन्जिन प्रयोग गरिएको छ भने 5 गियरसम्म पाउँछ र यसको टप स्पिड भने 118 किलोमिटर पर आवरसम्म रहेको छ साथै यसमा सस्पेन्सनको कुरा गर्नु पर्दा पछाडीपट्टि नाइट्रोक सक पाउँछौ हामी र अगाडीपट्टि चाहिँ हामी टेलिस्कोपिक सस्पेन्सन चाहिँ पाउँछौ जुन नर्मल खालको सस्पेन्सन रहेको छ जुन तपाईले देख्नु पनि भएको छ यसको ब्रेकिङको कुरा गर्नु पर्दा चाहिँ सिंगल च्यानल एबीएस सहितको रहेको छ तपाईले देख्न सक्नुहुन्छ एबीएस सिस्टम पनि अहिले आएको छ जसले गर्दा ब्रेकिङ सिस्टमलाई अझ राम्रो र सेफ्टी बनाएको छ डिस्क ब्रेकहरु पनि देख्न सक्नुहुन्छ 260 mm को अगाडि छ भने पछाडी चाहिँ 230 mm को रहेको छ यसमा हेडलाइट प्रोजेक्टर हेडलाइट रहेको छ जसले गर्दा पल्सर सिरीजको 220 ला चाहिँ अझ बढी अट्र्याक्टिभ बनाउँछ मिटर कन्सोलको कुरा गर्नु पर्दा मिटर कन्सोल चाहिँ यहाँ निर फुल्ली डिजिटल छैन मात्र सेमी डिजिटल छ केही कुरा लिमिटेड कुराहरु मात्र हामी यहाँ निर हेर्न सक्छौं है त कति गियरमा छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दैनौ अरु कुराहरु जस्तै नर्मली कुराहरु चाहिँ हामी यहाँ निर देख्न सक्छौं र अन्य कुराहरु टायरको साइजहरु अगाडि पछाडी सबै नर्मल रहेको छ र यसको राम्रो पछि भनेको 15 लिटरको ट्याङ्क क्यापसिटी यसमा छ जुन चाहिँ राम्रो पछि छ 15 लिटरको ट्याङ्क क्यापसिटी अन्य बाइकहरुमा चाहिँ पाउन गाह्रो पर्छ म्याक्सिमम 12 लिटर 2.5 लिटर सम्मको चाहिँ पाइराखेका हुन्छौ 15 लिटर छ जसले गर्दा हामी 220 बाइक लिएर थोरै लामो लङ टुरको लागि पनि जान सक्छौ प्लस यो बाइक धेरैले मन पराउनुको कारण के छ कम्फर्टेबल छ फ्लेक्सिबल छ तपाईले जति चलाउँदाखेरि फिल हुन्छ एकदम लाइट वेटको फिल हुन्छ यो बाइक चलाउँदाखेरि यदि तपाईले चलाइ सक्नु भएको छ भने एक्सपीरियन्स गर्नु भएको छ साथसाथै यो फ्यामिली बाइकको रूपमा पनि यसलाई लिइरहेको हुन्छ किन भन्दा यसमा साइज सिटको साइज एकदम राम्रो छ कम्फर्टेबल छ राम्रोसँग चाहिँ यो अलि अरु बाइकहरु भन्दा चाहिँ सिट लामो हुने भएको कारणले गर्दा कम्फर्टेबल सँग दुई जना वा त्यो भन्दा बढी त बाइकमा हिन्न मिल्दैन तर केटाकेटी लिएर हिन्न पनि एकदम कम्फर्टेबल को चाहिँ हामी यसलाई लिन्छौं र धेरैले चाहिँ यसरी मन पराएका छन् अब यसको 220 के अपग्रेडेड सिरीज है त नेपालमा त लन्च भएको छैन तर इन्डियामा चाहिँ लन्च भइसकेको छ पल्सरको F250 भनेर लन्च भएको छ जुन चाहिँ 220 को एकदमै अपडेटेड भर्जन रहेको छ हरेक कुराहरु यसमा चाहिँ सिट देखि लिएर लुकहरु एकदमै डिफरेंट रहेको छ टायरको साइज टायर पनि एकदमै फरक पाइन्छ सिटको शेपहरु सबै कुरा चाहिँ फरक पाइन्छ जो त्यो चाहिँ अब नेपालमा अझै लन्च भएको छैन इन केस फ्युचरमा लन्च हुनेछ भन्ने हामी आशा गरौँ र अहिले कुरा गर्नु पर्दा अहिले चाहिँ 220F नेपाली बजारमा प्राइस कति पर्छ भनेर भन्नु पर्दा चाहिँ 394,900 रुपैयाँ रहेको छ यो थपगड हुन्छ कहिलेकाहीँ 2-4,000 थपगड हुन जान्छ र यसमा ईएमआई किस्ताबन्दीको कुरा गर्नु पर्दा चाहिँ अहिले पल्सरले बजाजले चाहिँ 40% सम्मको डिस्काउन्ट सरी यो डाउन पेमेन्टमा चाहिँ 40% सम्मको डाउन पेमेन्टमा दिइरहेको छ जस्तै 394 पर्यो भने यस बाइकलाई तपाईले 394 को 40% तपाईले डाउन पेमेन्ट गर्नुस् बाँकी चाहिँ किस्ताबन्दीमा 12% यस्तै समथिङमा चाहिँ तपाईहरुलाई शोरूमले चाहिँ बाइक उपलब्ध गराउँछ र अहिलेको 2023 मा पनि यो 220 बाइक अहिले पनि कम्फर्टेबल छ अहिले पनि सिटी राइड को लागि तपाईले यसलाई अथवा लङ टुर को लागि चाहिँ मान्छेहरुले चाहिँ बाइकलाई नि तपाईको अफरोडमा पनि प्रयोग गरिरहेका हुन्छन् एक्सट्रीम अफरोड नभएर नर्मल अफरोडमा पनि गरिरहेका हुन्छन् र इन्जिन बलियो छ यसको टप स्पीडहरु पनि राम्रो छ कन्ट्रोल धेरै राम्रो छ सेफ्टी राम्रो छ बाइकको बनावट सबै कुराहरु राम्रो भएको हुनाले चाहिँ
नेपालमा हरेक नेपालीले चाहिँ यो बाइकको चढिसकेपछि यो बाइकको प्रशंसा चाहिँ गरिरहेको हामीले पाउँछौँ र अहिले यस बाइक नेपालमा कलर चाहिँ एउटा रेड ब्ल्याक छ भने अर्को ब्लू नीलो र ब्ल्याक कलर दुईवटामा चाहिँ हामीले पाउने छौँ र इनकेस जुन तपाईँले यहाँ देख्नुभएको छ F250 बाइक यसको सिट हेर्नुहोस् अन्य कुराहरू हेर्नुहोस् अहिले इन्डियामा लन्च भएको छ नेपालमा त यो लन्च छैन सबै कुरा चाहिँ एकदम पर्फेक्ट छ राम्रो छ नेपालमा लन्च भयो भने विथ हाई रेन्जमा यो लन्च हुनेछ किन भन्दा अहिले चाहिँ के छ त बाइकहरूको मूल्य एकदम बढिरहेको छ त्यस कारणले यो एराउन्ड 5 वरपर वा 450 समथिङमा चाहिँ लन्च हुन पनि सक्छ र कहिले हुन्छ भन्ने चाहिँ अझै ठ्याक्कै भन्न सकिँदैन नेक्स्ट इयर पनि गर्न सक्छ अब कहिले गर्छ साथीहरू यस भिडियोमा भने यति नै हामी अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ यति भन्दै यस भिडियोबाट छुट्टिन्छु ओके बाई